कि हाम्रो कम्प्युटरमा भएको एक्सेलको फाइललाई पीडीएफ फाइल बनाउन मिल्छ। नमस्कार, तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु टेक्निकल डायरी युट्युब च्यानलमा, म प्रमोद दाहाल। साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई हामीले एक्सेलमा बनाएको आफ्नो डकुमेन्टलाई कसरी पीडीएफमा सेभ गर्ने भनेर यहाँनिर गरेर देखाउन गइरहेको छु। आशा छ हजुरहरूको लागि यो भिडियो उपयोगी हुनेछ। र साथीहरु, आउनुहोस् अब ढिला नगरिकन आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरु, यहाँनिर चाहिँ मैले यसरी एउटा डाटा राखेर एउटा टेबल सहितको यो फर्मेट बनाइरहेको छु। अब मैले यसलाई चाहिँ पीडीएफ बनाएर सेभ गर्नु पर्यो, अर्थात् मलाई यसको चाहिँ पीडीएफ फाइल चाहिनेछ। जस्तै यो एक्सेलको फाइल भयो, यसलाई चाहिँ म पहिला अब डेस्कटपमा सेभ गर्न गइरहेको छु। यहाँनिर मैले सेभ एज गरेँ र त्यसपछि कम्प्युटरमा चाहिँ यसलाई मैले यहाँनिर डेस्कटपमा यसरी यहाँनिर यसको 1, 2, 3 लेखेर यसरी यसलाई सेभ गरेँ। अब यो चाहिँ डेस्कटपमा सेभ भएको छ, यहाँनिर 1, 2, 3 भनेर यसरी रहेको छ। यसलाई खोलौँ। यहाँनिर देख्न सक्नुहुन्छ यो हामीले भर्खरै गरेको एक्सेलको फाइल, यहाँनिर हामीले खोल्दाखेरि सिधै एक्सेलमा खोल्यो। अब यसलाई चाहिँ मैले पीडीएफमा बनाउनु छ। अब यसलाई पीडीएफ बनाउने भए के गर्ने त, जस्तै सबैभन्दा पहिला यहाँनिर फाइल अथवा अफिस बटन के छ यहाँनिर क्लिक गर्नु पर्यो, त्यसपछि सेभ एजमा क्लिक गरौँ। र त्यसपछि मैले यो कम्प्युटरमा चाहिँ कहाँनिर सेभ गर्ने त एउटा ठाउँ चुज गर्नु पर्यो। जस्तै डेस्कटपमा फाइलको नेम 1, 2, 3 नै राख्ने भए, तर यसलाई चाहिँ पीडीएफ बनाउने भए अब कसरी त, यहाँनिर तपाईँले सेभ एज टाइप भनेको छ, यसमा चाहिँ क्लिक गर्नुहोला। र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ पीडीएफ भनेर लेखिरहेको छ, यसमा क्लिक गर्नुहोस्। र त्यसपछि अब यहाँनिर तपाईँले यसमा सेभ भनेर यसमा क्लिक गर्नुहोस्। अब चाहिँ यो फाइल यहाँनिर पीडीएफमा सेभ भएको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पीडीएफ सिधै खुलेको छ, यसलाई बन्द गरेँ, यो एक्सेलको फाइललाई नै बन्द गर्छु यहाँनिर। अब त्यसपछि देख्न सक्नुहुन्छ 1, 2, 3 भनेर यसरी यहाँ देखाइरहेको छ, यो चाहिँ पीडीएफ फाइल। अब मैले यसमा डबल क्लिक गरेँ भने यो चाहिँ यसरी पीडीएफ फाइलमा खुल्नेछ। र तपाईँहरूले पनि यसरी एक्सेलको फाइललाई चाहिँ पीडीएफ बनाएर सेभ गर्न सक्नुहुन्छ। र साथीहरू, यस्तै किसिमबाट चाहिँ तपाईँहरूले पनि आफूले एक्सेलमा बनाउनु भएको डकुमेन्टलाई पीडीएफ बनाएर सेभ गर्न सक्नुहुन्छ। साथीहरू, आजको लागि यति नै। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै किसिमका अरू नयाँ नयाँ भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने यस टेक्निकल डायरी युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। साथै केही सल्लाह सुझाव तथा आउँदा दिनहरूमा अरू के कस्ता भिडियोहरू अपलोड भए हुन्थ्यो जस्तो लाग्छ, ती कुराहरू पनि कमेन्टमा लेख्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।